नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाल कम्युनिस्ट पार्टीको घर झगडाले नेपालको राजनीति सङ्कटमा पुगेको छ। नेकपाको एउटा समूह सरकारमा छ भने अर्को समूह सडकमा छ। यही कारण यति बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसमा पनि संस्थापन र संस्थापन इतर बीच विवाद देखिन थालेको छ। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सतहमा देखिने गरी विवाद भएको छ। बुधबार एउटा सार्वजनिक कार्यक्रममा सभापति देउवा र वरिष्ठ नेता पौडेल बीच भनाभनको अवस्था आयो। देउवा सरकारमा जानुपर्ने अडानमा देखिनुभयो भने पौडेल जनताले प्रतिपक्षमा बस्न मत दिएकोले यही प्रतिनिधि सभाको कार्यकालमा सरकारमा जान नहुने मनस्थितिमा हुनुहुन्छ। यी दुई शीर्ष नेताहरूबीच देखिएको विवादले कांग्रेसको तल्लो तहसम्म रेखा कोरिएको छ। यस परिस्थितिले नेकपा जस्तै हविगतमा पुग्ने त होइन भन्ने कार्यकर्ताको चिन्ता सुरु भएको छ। सरकारकै लागि कांग्रेसको विवाद सतहमा देखिन थाल्नुले सुखद संकेत गरेको छैन। लोकतन्त्रको मसिहा ठान्ने कांग्रेस पदको लोलुपतामा आकर्षित हुनुले उसको आदर्श सिद्धान्तलाई पनि गिज्याउँछ। पार्टी बैठकबाट विवाद अन्त्य गर्दै कांग्रेसले मुलुकको राजनीतिक संकटलाई पार लगाउन सक्नुपर्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारमा जाने विषयमा कांग्रेसभित्र विवाद चुलियो। चितवनमा आयोजित सार्वजनिक कार्यक्रममा नै सभापति देउवा र वरिष्ठ नेता पौडेल बीच भनाभन। ओली समूहका नेता सुभाष नेमवाङ सहित 7 जनालाई कारबाही गर्ने नेकपा प्रचण्ड नेपाल समूहको निर्णय। ओली समूहका अरू नेताहरूलाई मूलधारमा फर्कन आह्वान। उपनेताको पदबाट तुरन्त राजीनामा दिनको लागि उहाँलाई निर्देशन दिए। सरकार र चन्द समूहबीच पहिलो चरणको वार्ता सकियो। वार्ता सकारात्मक भएको सरकारी वार्ता टोलीको भनाई। आगामी वार्ताको मोडालिटीबारे छलफल। हिमालपारीको जिल्ला मनाङ पनि केन्द्रीय प्रसारण लाइनमा जोडियो। मनाङवासी हर्षित, पर्यटन व्यवसाय अझ चम्कने मनाङवासीको विश्वास। प्रिन्ट गरेर दिन सकिने कतिपय त्यस्तो भयो भने त्यो सजिलै सम्पन्न हुन्छन्। र रूपन्देहीमा अव्यवस्थित बसोबास गर्दै आएका भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने प्रक्रिया तीव्र पारियो। चाँडै भूमिहीन सयौंले जग्गा पाउँदै। सुकुम्बासी हो कुन होइन भन्ने कुरा हामीलाई ठक्क पुरै थाहा पनि छैन। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच सम्बन्ध चिसिँदै गएको पाइएको छ। चितवनमा भएको एक कार्यक्रममा उनीहरू एकअर्काको आरोप प्रत्यारोपमै उत्रिए। पूर्व सांसद एकनाथ राणा भाटको शोक सभामा उपस्थित भएका उनीहरूमध्ये शेरबहादुर देउवा प्रधानमन्त्री बन्न तयार देखिन्थे भने अर्का नेता रामचन्द्र पौडेल कांग्रेस आफ्नै हैसियतमा रहनुपर्ने पक्षमा उभिए। एक रिपोर्ट। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई समूहमा विभाजित छ। एउटा समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले गरेका छन् भने अर्को समूहको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका छन्। फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि नेकपाका दुवै समूहले देउवालाई प्रधानमन्त्रीको अफर गरेका छन्। सोहीतर्फ इङ्गित गर्दै वरिष्ठ नेता पौडेलले महत्त्वाकांक्षा नराखी अहिलेको अवस्थालाई जीवितै राखेर कांग्रेसले प्रतिपक्षको भूमिकामा नै रहनुपर्ने अडान व्यक्त गरे। कांग्रेसले आफ्नो हैसियत अनुसारको भूमिका निर्वाह गर्नुपर्छ। विपक्षी दलको सही भूमिका नेपाली कांग्रेसले निर्वाह गर्नुपर्छ। सही रूपमा विपक्षको इमानदार भूमिकालाई हामीले निर्वाह गर्नु छ। यद्यपि हामी सानो संख्यामा छौं संसदमा, तैपनि हाम्रो भूमिका ठूलो छ। रामचन्द्र पौडेलले विपक्षी दलको भूमिका निर्वाह गर्नुपर्ने अडान कार्यक्रममा पटक पटक दोहोऱ्याइ रहे। उनले कांग्रेस संसदमा सानो संख्यामा रहेको भए पनि भूमिका र जिम्मेवारी
ठूलो रहेको बताए। उनले जनताहरूको निराशापनलाई हटाउँदै सिद्धान्तप्रति निष्ठा जाहेर गरिरहनुपर्ने बताए। तर नेता पौडेलको भनाइ सकिए लगतै सभापति देउबाले आफूले कोही कसैसँग प्रधानमन्त्री पद नमागेको तर अफर आए नछोड्ने बताए। उनले यसो भनिरहँदा नेता रामचन्द्र पौडेललाई सानो चित्त भएको नेता समेत भन्न भ्याए। अरू पार्टी आफ्नै पार्टी हो तर सेवा हुनुहोस् भन्ने चाहनु म जस्तो लाग्छ। घरबाट केही बुझिरहेको छ अरू सेवा हुनु भयो त्यस्तो सानो चित्त बजार विशाल सानो चित्तले भन्छ नि चित्तै सानो कार्यक्रममा उपस्थित कार्यकर्ताहरू समेत नेताद्वयको विवाद देखेर अचम्मित भएका थिए। उनीहरूले सार्वजनिक कार्यक्रममा पनि नेताहरूको एक स्वर आउन नसक्नु दुःखद भएको बताए। कार्यक्रममा दिएको अभिव्यक्तिलाई मान्ने हो भने सभापति देउबालाई सरकारमा जान हतार भएको प्रश्न देखिएको थियो। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा निरज महतोका साथमा टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। नेकपा प्रचण्ड नेपाल पक्षको स्थायी कमिटीको बैठकले सुभाष नेङमाङ सहित 7 जनालाई निलम्बन गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कमिटीको बैठकले नेकपा संसदीय दलका उपनेता समेत रहेका नेङमाङलाई स्थायी कमिटीबाट निलम्बन गर्ने निर्णय गरेको हो। बैठकले 3 दिनभित्र दलको उपनेताबाट समेत राजीनामा गर्न निर्देशन दिएको नेता भीम रावलले जानकारी दिनुभयो। त्यस्तै केही दिनअघि नेकपा संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट मुख्य सचेतकको जिम्मेवारी पाएका विशाल भट्टराईलाई केन्द्रीय सदस्यबाट निलम्बन गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै शहरी विकास मन्त्री प्रभु शाह, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापा, कर्ण थापा, शान्ता चौधरी र महेश बस्नेतलाई पनि 6 महिना निलम्बन गर्ने बैठकले निर्णय गरेको छ। सदस्य एवं संघीय संसद दलका उपनेता सुभाष चन्द्र नेमाङले पार्टीको अन्तरिम विधान 2075 को धारा 61 क अन्तर्गतका 1 देखि 5 र 14 नम्बर आकर्षित हुने गरी गम्भीर रूपमा अनुशासन उल्लङ्घन गर्नुभएकोले उहाँलाई पार्टीको अन्तरिम विधान 2075 को धारा 61 ख को 1, 7 र 8 बमोजिम स्थायी कमिटीको सदस्यबाट 6 महिनाका लागि निलम्बन गर्ने साथसाथै उपनेताको पदबाट तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकले प्रधानमन्त्री ओलीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भन्ने सबै दलहरूलाई संयुक्त सरकारका लागि अपिल गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले सबै नेताहरूलाई पार्टीको पक्षमा फर्कन आग्रह गर्दै बिना पूर्वाग्रह जिम्मेवारी दिइने पनि निर्णय गरेको छ। पार्टीको आधिकारिकताबारे निर्वाचन आयोगले हालसम्म केही निर्णय नगरेकोमा पनि बैठकले खेद व्यक्त गरेको छ। बैठकले आफूलाई सुरक्षा खतरा भएको भनेर दिएको ओलीको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैर जिम्मेवार रहेको निष्कर्ष निकालेको छ। त्यस्तै प्रधानमन्त्री ओली एक क्षण पनि प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने कुरामा बैठकको जोड रहेको रावलले बताउनुभयो। अनि दिएको अभिव्यक्ति षड्यन्त्रपूर्ण र गैर जिम्मेवार रहेको ठहर गर्दै यस्तो अभिव्यक्ति दिई अयोग्यता र अनुत्तरदायी चरित्र थप प्रदर्शन गरे बापत समेत प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री जस्तो गरिमामय पदमा एक क्षण पनि रहन नमिल्ने कुरामा यो बैठकले जोड दिएको छ। 23 गते बस्ने संसद बैठकमा कसरी प्रस्तुत हुने र अन्य दलहरूसँगको छलफलका लागि स्थायी र सचिवालय बैठकलाई केन्द्रीय कमिटी बैठकले अधिकार दिएको रावलले जानकारी दिनुभयो। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको समूहबीचको पहिलो चरणको वार्ता सकिएको छ। औपचारिक रूपमा वार्ता टोली गठन गरेको भोलिपल्टै आज दुवै पक्ष वार्तामा बसेका थिए। सरकारी पक्षका वार्ता टोली सदस्य राजन भट्टराईले पहिलो चरणको वार्ता सकारात्मक दिशा उन्मुख रहेको जानकारी दिनुभएको छ। वार्तामा भट्टराई सहित गृहमन्त्री रामबहादुर थापा र चन्द समूहका तर्फबाट खड्ग बहादुर विश्वकर्मा र उदय चलाउने सहभागी हुनुहुन्थ्यो। गृहमन्त्री थापाका प्रेस संयोजक किरण भट्टराईले आजको वार्तामा आगामी वार्ताका लागि मोडालिटी सम्बन्धी प्रारम्भिक छलफल भएको बताउनुभयो। यससँगै नेपाल प्रहरी र महान्यायाधिवक्ताको कार्यालयसँग थुनामा रहेका चन्दसम्मका नेता कार्यकर्ताको विस्तृत विवरण झिकाएर अर्को चरणमा थप छलफल गरिने बताइएको छ। चन्द निकट एक नेताका अनुसार बुधबारको वार्तामा दुवै पक्षबीच एउटा मुद्दामा सहमति बनेको छ। चन्दसम्मले मंगलबार प्रवक्ता विश्वकर्माको नेतृत्वमा 2 सदस्यीय
वार्ता टोली सार्वजनिक गरेको थियो। जनसमूहले जेलमा रहेका आफ्ना नेता कार्यकर्ता रिहा र हतियार सम्बन्धी मुद्दा फिर्ता गर्नुपर्ने, पार्टीमाथिको प्रतिबन्ध फुका हुनुपर्ने लगायत शर्त अघि सारेको छ। प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभाका सांसदहरूले आज कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाएका छन्। बिहान सिभिल अस्पताल पुगेर सांसदहरूले खोप लगाएका हुन्। बिहान 10 बजेदेखि सुरु भएको कार्यक्रममा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख अग्निप्रसाद सापकोटा, नेकपा नेता देवप्रसाद गुरुङ लगायतले खोप लगाएका छन्। खोप लगाउने कार्यक्रम आज दिनभरि नै रह्यो। संघीय संसदका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, सांसदहरू, महासचिव, सचिव लगायतलाई खोप लगाइएको थियो। कोभिड-19 विरुद्धको खोप लगाइसकेपछि सभामुख सापकोटाले कोभिड-19 विरुद्ध पूर्ण विजय हासिल गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको प्रतिक्रिया पनि दिनुभयो। खोप वैज्ञानिक अनुसन्धानबाट प्रमाणित भएका कारण निर्धक्क भएर सबैले लगाउनेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। सचिवालयमा कार्यरत कर्मचारीहरू, हाजिरी व्यवस्थापनमा कार्यरत कर्मचारीहरू, मर्यादा पालक र संसदीय मामिला पत्रकारहरूलाई पनि आजै खोप लगाइएको बताइएको छ। हामी निरन्तर न्यूजमा छौं। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब राजनीतिक संक्रमण धेरै नलम्बिने धारणा व्यक्त गर्नुभएको छ। कोरोना विरुद्धको भ्याक्सिन लगाउन सिभिल अस्पताल पुग्नुभएका प्रचण्डले यही फागुन 23 गते संसदको अधिवेशन भएकाले 23 गतेपछि सबै राजनीतिक संक्रमण क्लियर हुने दावी गर्नुभयो। राजनीतिक संक्रमण के हुन्छ भन्ने जो चिन्ता सर्वत्र व्याप्त थियो नेपाली जनतामा, त्यो सर्वोच्च अदालतको फैसलाले संविधान, सिस्टम, लोकतन्त्रको विजय भयो र अब चाहिँ राजनीति पनि ट्र्याकमा जान्छ भन्ने कुराको पहिलो सुनिश्चितता सर्वोच्च अदालतको फैसलाले गर्यो। अध्यक्ष प्रचण्डले ऐन कानुन नियम अनुसार प्रक्रिया अनुसार नै आफूहरू अघि बढ्ने धारणा राख्नु भएको छ। त्यस्तै उहाँले सर्वोच्चको फैसलाले संविधान र लोकतन्त्रको विजय भएको जिकिर गर्नुभयो। अहंकार र दम्भमाथि न्याय, स्वतन्त्रता र लोकतन्त्रको जित भयो। अर्को कुरा तपाईँले सोध्नु भएको यो चाहिँ होइन, अर्को हो, मैले बुझेको छु। अर्कोको 23 गते पर्खिनुहोस्, सब क्लियर। फरक प्रसङ्गमा उहाँले कोरोना खोप आउनुले मानव जातिको नै जित भएको भन्दै बिना हिचकिचाहट खोप लगाउन आग्रह पनि गर्नुभएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा 6 विद्यार्थी संगठनले नेपाल आयल निगम घेराउ गरेका छन्। अखिल क्रान्तिकारी, अनेरा सोभियु 5औं लगायत 6वटा संगठनले बुधबार आयल निगम घेराउ गरेका हुन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन र खाद्य वस्तुमा भएको मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण गर्न माग गरेका छन्। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेको भन्दै आयल निगमले 2 सातामा 3 पटक मूल्य वृद्धि गरेको छ। विद्यार्थी संगठनहरूले तत्काल मूल्य वृद्धि फिर्ता नगरे कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष हरिकृष्ण गजुरेलले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर आम सर्वसाधारणमा परेको भन्दै मूल्य वृद्धि फिर्ता लिनुपर्ने बताउनुभयो। अहिलेको विरोध सांकेतिक कार्यक्रम मात्र भएको भन्दै सरकारले आफूहरूको कुरा नसुने अन्य सङ्घर्षका कार्यक्रम ल्याउने उहाँले बताउनुभयो। पदार्थमा हुने मूल्य वृद्धिले दाल, चामल, खाद्यान्न लगायत सबै सामानमा चाहिँ स्वत मूल्य वृद्धि हुने र चुलो असाध्य महँगो हुने हुँदाखेरि पेट्रोलियम पदार्थको मूल्य वृद्धि जुन ढङ्गले भएको छ, यो मूल्य वृद्धि अविलम्ब फिर्ता हुनुपर्छ। यस्तै काठमाडौँ विश्वविद्यालयबाट मेडिकल कलेजलाई सम्बन्धन दिने प्रक्रिया अगाडि नबढाउन पनि विद्यार्थी संगठनहरूले माग गरेका छन्। नेपाल आयल निगमले 2 सातामा 3 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पनि मूल्य बढेकै कारण पेट्रोलियम पदार्थको मूल्य बढाउनु परेको निगमको भनाइ छ। मूल्य बढाए पनि निगम घाटामै रहेको दावी गर्दै आएको छ। तर उपभोक्ताले भने अनेक कर थपेर निगमले गैर जिम्मेवारीपन देखाएको आरोप लगाएका छन्। एक रिपोर्ट।
पटक पटक मूल्य वृद्धि गरेको भन्दै आलोचना खेपिरहेको आयल निगमले फेरि मूल्य वृद्धि गरेको छ। भारतीय आयल कर्पोरेसनबाट आएको मूल्य सूची अनुसार हरेक 15 दिनमा स्वचालित मूल्य समायोजन हुने भए पनि 2 सातामा 3 पटकको वृद्धिलाई भने आम उपभोक्ताले अस्वाभाविक रूपमा लिएका छन्। प्रत्येक वर्ष कर्मचारीलाई बोनस बाँड्ने निगमले सधैँ घाटामै रहेको गीत गाउँछ, तर उपभोक्ताको ढाड सेक्ने गरी मूल्य बढाउँछ। निगमले हाल 58 रुपैयाँ 17 पैसामा किनेको पेट्रोल 116 रुपैयाँमा बिक्री गर्छ। त्यस्तै 59 रुपैयाँ 21 पैसामा किनेको डिजेल 79 रुपैयाँमा बिक्री गर्दै आएको छ। तर अहिले पनि 15 अर्ब 32 करोड घाटामा रहेको निगमको दाबी छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य बढेकाले नेपालमा पनि मूल्य समायोजन गरिएको निगमको भनाइ छ। अन्तर्राष्ट्रिय बजारको प्रभावले गर्दाखेरि हामीलाई इन्डियन आयल कर्पोरेसनबाट प्राप्त हुने मूल्य सूची पनि बढेर आएको कारणले गर्दाखेरि यो नेपाल आयल निगमले एउटा बाध्यात्मक अवस्थामा आएर चाहिँ यो मूल्य समायोजन गर्नु परेको अथवा मूल्य वृद्धि गर्नु परेको अवस्था हो। यता सरकारी स्वामित्वको संस्था निगमको अभिभावकीय भूमिका नहुनु दुःखद भएको उपभोक्ता कर्मीको गुनासो छ। खरिद मूल्य बराबर नै राजस्व मूल्यभन्दा बढी कर लिएको र अनेक कर उपभोक्ताको टाउकोमा थोपरेर निगमले गैर जिम्मेवारीपन देखाएको उपभोक्ता अधिकार कर्मी ज्योति बानियाले बताए। पूर्वाधार खर्च घटाउनु जुन नचाहिँदो लिइरहेछ, एकातिर उसले डिलर खर्चको लागि बढाउनलाई हस्ताक्षर गरेर छोड्दै जाने अनि हामी उपभोक्तालाई तिर्दै जानुपर्ने, यो त बेठी कुरा भयो। अब त्यसो हुनाले यो नचाहिँदो काम चाहिँ तत्कालै रोकिनु पर्यो भन्ने कुरा हाम्रो छ। त्यसो हुनाले हामी के भन्छौँ भन्दाखेरि यो नचाहिँदो रूपले गरिएको पेट्रोल पदार्थको मूल्य वृद्धि फिर्ता हुनुपर्छ। निगमले आर्थिक वर्ष 2076-77 करिब 11 अर्ब रुपैयाँ नाफा कमाएको छ। 1 लिटर पेट्रोलमा 25 रुपैयाँ 20 पैसा भन्सार शुल्क लाग्दै आएको छ। तर आयल निगमको ध्यान कर्मचारीको बोनस र बिचौलिया पोस्टमै केन्द्रित हुँदा उपभोक्ताले महँगीको मार खेप्नु परेको उपभोक्ता अधिकार कर्मीहरूको आरोप छ। कोभिडका कारण केही समय ओह्रालो लागेको पेट्रोलियम पदार्थको मूल्य पछिल्लो 2 हप्तामा 3 पटकसम्म बढेपछि उपभोक्तालाई अन्य वस्तुमा पनि मूल्य वृद्धि हुने हो कि भन्ने चिन्ताले पनि सताउन थालेको छ। टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। हिमाल पारीको जिल्ला भनेर चिनिने मनाङमा पहिलो पटक 33 केबीको केन्द्रीय प्रसारण लाइन पुगेको छ। मनाङको मौसम र वातावरण अनुकूल नभएपछि केन्द्रीय प्रसारण लाइनमा विद्युतीय तरङ्ग चार्ज नहुने समस्या आएको थियो। यसपटक भने फाइबर इन्सुलेटरबाट विद्युत चार्ज गरिएसँगै मनाङमा पहिलो पटक केन्द्रीय प्रसारण लाइन जोडिएको हो। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रका प्रमुख मिलन सुवेदीका अनुसार जिल्लामा केन्द्रीय प्रसारण जडान गर्न निकै कठिनाई भएको थियो। सीमित जनशक्ति, भौगोलिक विकटता, अत्यधिक चिसो जस्ता प्रतिकूल समस्याका बावजुद पटक पटकको प्रयासपछि भारतबाट फाइबर इन्सुलेटर झिकाएर जडान गरेपछि सफल भएको केन्द्रका प्रमुख सुवेदीले बताउनुभयो। राधी हाइड्रोदेखि स्याकु सब स्टेसनसम्मको 33 केबी लाइनमा रहेका पोर्सेलिन पिन तथा डिस्क इन्सुलेटरहरूको बदलामा फाइबर कम्पोजिट पोलिमर पिन इन्सुलेटर तथा डिस्क इन्सुलेटर जडान गरिसकेपछि हाल स्याकु सब स्टेसनसम्म लाइन चार्ज भई सो सब स्टेसनबाट 11 केबी फिडर मार्फत मनाङ जिल्लाको सदरमुकाम चामे गाउँपालिकामा राष्ट्रिय प्रसारण लाइन पुगिसकेको छ। विक्रम सम्मत 2051 सालदेखि मनाङ जिल्लालाई केन्द्रीय प्रसारण लाइनमा जोड्न खोजिए पनि राजनैतिक उतार चढाव, भौगोलिक विकटता, आवश्यक सामग्रीको अभावका कारण अधुरो रहेको थियो। साबिकको लघु जलविद्युतको भोल्टेज कम हुने कारण समस्यामा परेका अस्पताल, सामुदायिक विद्यालय, सरकारी कार्यालय मात्र नभई उद्योगी व्यापारी समेत यो प्रसारण लाइन आएसँगै लाभान्वित हुने गरेका छन्। अझ स्वास्थ्यको सामान्य भिडियो एक्सरेलाई समेत लाइनको भोल्टेज नपुगेको र अब सेवाग्राहीलाई प्रभावकारी सेवा प्रदान गर्न यो प्रसारण लाइन फलदायी हुने जिल्ला अस्पतालको भनाइ छ। हामीले सेवा दिँदाखेरि चाहिँ कतिपय चाहिँ नि ल्यापटपबाट दिनुपर्ने सेवाहरूमा अलिक समस्या थियो, हाम्रो पावर नपुग्ने अवस्था थियो। अब चाहिँ त्यसो हुँदाखेरि चाहिँ सेवाग्राहीहरूलाई पनि प्रिन्ट गरेर दिन सकिने कतिपय त्यस्तो भयो भने त्यो सजिलै सम्पन्न हुन्छन्। अन्त हाम्रो कार्यालयमा विशेष गरेर काउन्टरमा चाहिँ को कामहरूमा योसँग सम्बन्धित कुराहरू खासै चाहिँ नि उसँग रहँदैनन्। एकदम टेवा पुग्छ। हामीलाई अहिले मेन बत्तीको प्रब्लम छ होइन। अहिले हाम्रो एप्पल फार्ममा हामीले प्रोसेसिङ गर्नलाई चाहिँ बत्ती ठुलो पावर चाहिन्छ अनि अहिलेको हाइड्रो पावरले चाहिँ पावर पुगेको छैन हामीलाई। अहिले हामीसँग धेरै मेसिनहरू छ, तपाईँको सर्टिङ ग्रेडिङ मेसिन, कोल्ड स्टोर मेसिन, जुसिङ मेसिन, ड्राइङ मेसिनहरू छ होइन।
अनि त्यसलाई पावर नपुगेर हामीले चाहिँ पालो पिलो चलाउँछ। यस्तै पर्यटन व्यवसायले विद्युत आपूर्तिका कारण पर्यटकका सामान्य आवश्यकता समेत पूरा गर्न कठिन भएको अवस्थामा यस प्रसारण लाइन जोडिएसँगै अबका दिनमा सबै समस्याको समाधान हुने विश्वास व्यक्त गरेका छन्। अहिले नेपाल विद्युत प्राधिकरण मनाङ वितरण केन्द्रले सदरमुकाम चामेमा धमाधम मिटर वितरणसँगै मिटर जडानको काम थालेको छ। सरकारी कार्यालय, अस्पताल, विद्यालय र गाउँपालिकाका कार्यालय लगायत औद्योगिक क्षेत्रमा यसको पहुँच पुगिसकेको वितरण केन्द्रले जनाएको छ। हाल यस केन्द्रले जिल्ला सदरमुकामसम्म प्रसारण लाइन जडान गरिसकेको छ भने माथिल्लो मनाङ, खाङसार, तिलिचो बेस क्याम्प र थारोङला हाई क्याम्पसम्म पोलिङको काम सम्पन्न गरिसकेको छ। मनाङबाट टिभी जर्नलिस्ट नवीन लामिछाने र गम्भीरजङ विकको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। स्वास्थ्य चौकी आफै बिरामी भनेपछि आम नागरिकले कसरी राहत पाउने? कर्णाली प्रदेशको विकट जिल्ला हुम्लाको अदानचुरी गाउँपालिकामा रहेको स्वास्थ्य चौकी ग्यारेजमा परिणत भएको छ। जनताको स्वास्थ्यमा खेलवाड हुने गरी स्वास्थ्य चौकीमा लापरवाहीको हद नाग्दा पनि स्थानीय सरकार मौन छ। संविधान, कानुन र राज्यका हरेक दस्तावेजहरूले हरेक गाउँपालिका, नगरपालिका तथा वडासम्म स्वास्थ्य चौकी, सुविधा सम्पन्न अस्पतालहरूको परिकल्पना गरेको छ। तर हुम्लाको अदानचुरीका स्थानीयका लागि यी दस्तावेजहरू कागजका खोस्टा बाहेक केही बन्न सकेको छैन। उनीहरूका लागि भएको एउटा स्वास्थ्य चौकी पनि मोटरसाइकल थन्काउने ग्यारेज बनेको छ। एक रिपोर्ट। यो दृश्य दूरदराजको हो। झट्ट हेर्दा सवारी साधन थन्क्याउने कुनै ग्यारेज पो हो कि जस्तै लाग्छ। तर नझुकिनुहोस्, यो त काठमाडौँको आँखाबाट निकै टाढा रहेको हुम्ला जिल्लाको अदानचुरी गाउँपालिका वडा नम्बर 3 मा रहेको स्वास्थ्य चौकीको दृश्य हो। सदरमुकामबाट 44 कोस टाढा रहेको अदानचुरीका स्थानीय सहजै उपचार पाउँदैनन्। यो दृश्यले स्वास्थ्य चौकीको हकीकत प्रस्ट्याएको छ। स्वास्थ्य चौकी स्वच्छ, सफा र स्वास्थ्य मैत्री हुनुपर्ने होइन र? तर छैन। यी दूरदराजमा बस्ने नागरिकले दुर्गन्धित अवस्थामा परिणत भएको यो स्वास्थ्य चौकीबाट के उपचार पाउलान्? तर बाध्यता छ नि। अदानचुरी गाउँपालिकाले वडा अध्यक्षहरूका लागि ल्याइएका 10वटा मोटरसाइकल यस स्वास्थ्य चौकीमा राखिएको छ। जनप्रतिनिधिहरूको सुविधाका लागि ल्याइएको मोटरसाइकल राख्ने थलो बनेको स्वास्थ्य चौकीबाट प्रभावकारी उपचार सम्भव होला र? अदानचुरी गाउँपालिकामा भइरहेको स्वास्थ्य जस्तो एउटा सम्बन्धित क्षेत्रमा स्वास्थ्य चौकीभित्र जुन अहिले बाइक किनेर वडा अध्यक्षहरूका लागि पालिकाले खरिदेका जुन बाइकहरू छन्, ती बाइकहरू स्वास्थ्य चौकीभित्र एउटा ग्यारेज बनाए जस्तै गरी उहाँ थन्किरहेका छन्। चलाउँदै यताउता चलाएर ताईभित्र राख्ने काम गरिरहेका छन्। 9 महिना भइसक्यो वडा अध्यक्षहरूका 10वटा मोटरसाइकल र केही अरूका पनि मोटरसाइकल राख्ने ग्यारेज बनाएको। कसैलाई वास्तै छैन स्वास्थ्य चौकीको संवेदनशीलता कति छ भनेर। जिम्मेवार व्यक्तिको लापरवाहीले यो हद नाघेको स्थानीयको गुनासो रहँदै आएको छ। वडा अध्यक्षहरूका लागि अहिले मोटरसाइकल जरुरी किन? बरु स्वास्थ्य चौकीलाई सुविधा सम्पन्न बनाएको भए पनि हुन्थ्यो नि। यहाँका स्थानीयको चाहना यस्तै छ। तर जनप्रतिनिधिहरू काममा भन्दा सुविधामा बढी आकर्षित छन्। संघीयताको कार्यान्वयनसँगै प्रत्येक वडामा कम्तीमा एउटा स्वास्थ्य संस्था, स्वास्थ्य चौकी वा उपस्वास्थ्य चौकी स्थापना गर्नै पर्छ। राष्ट्रिय स्वास्थ्य नीतिले भौगोलिक र जनसङ्ख्याको अनुपातका आधारमा मापदण्ड बनाई बढीमा 30 मिनेटको दूरीमा कम्तीमा एक गाउँ एक स्वास्थ्य चौकी हुनुपर्ने उल्लेख छ। प्रत्येक वडामा बर्थ सेन्टर प्रसुति सेवा सञ्चालन गर्नुपर्ने हो। तर पालिकाले यो पनि गर्न सकेको छैन। 5वटा वडा रहेको अदानचुरी गाउँपालिकामा वडा नम्बर 3 र 5 मा मात्र बर्थ सेन्टर प्रसुति सेवा छन्। स्वास्थ्यका लागि सरकारले विभिन्न कार्यक्रम ल्याएको दाबी गरे पनि हुम्लाका अदानचुरी जस्ता धेरै गाउँपालिकाहरू आधारभूत अधिकारहरूबाट वञ्चित छन्। उनीहरूको पीडा न त स्थानीय न त प्रदेश संघले नै सुन्छ। कसलाई सुनाउने यी पीडा? कम लगानी, समय र श्रममा धेरै आम्दानी लिन सक्नुका साथै बजार र बजार मूल्य पनि राम्रो रहेको व्यवसाय हो मङ्गुर पालन र माछा पालन व्यवसाय। त्यसैले पनि यस व्यवसायमा किसानको आकर्षण बढ्दो छ। गर्न सके गाउँ घरकै माटोमा सुन फलाउन सकिन्छ भन्दै लमजुङका युवाहरू अहिले सामूहिक कृषि व्यवसायमा होमिएका छन्। एक रिपोर्ट।
पुर्खौली थलो गोर्खा अजिरकोट हो कुम्बहादुर परियारको। तर विगत 12 वर्षदेखि लमजुङको सुन्दर बजार नगरपालिका 7 मा परिवारका साथ बस्दै आएका छन् उनी। परिवारको गुजारा चलाउनकै लागि उनी परदेश पनि भासिए। 4 वर्ष मलेसिया र 4 वर्ष साउदीमा बिताए उनले। तर प्रदेशको जागिर, दुःख धेरै, कमाई कम, त्यसैले पनि प्रदेशमा श्रम पसिना बगाउँदा पनि उनको सुखका दिन फिरेन। प्रदेशको कमाईले पनि परिवारको गुजारा चलाउनै सकस भयो कुम्बहादुरलाई। त्यसैले उनलाई विदेशमा बसिरहन मन लागेन, बरु स्वदेशकै माटोमा दुःख गर्छु, श्रम पसिना बगाउँछु भन्ने सोचका साथ उनी स्वदेश फर्किए। अहिले उनले ऋण धन गरेर भए पनि कृषि व्यवसायमा लगानी गरेका छन्। उनीसँगै अन्य 7 जना स्थानीय युवा मिलेर सामूहिक कृषि व्यवसाय सुरु गरेका छन्। तारकुटार एकीकृत कृषि फर्म दर्ता गरी गएको 2 महिनादेखि उनीहरूले यस व्यावसायिक बङ्गुर पालन र माछा पालन व्यवसाय सुरु गरेका छन्। केही उपलब्धि हुन्छ कि भन्ने हिसाबले हैन, विदेश गयो, धेरै काम गरियो अर्काको ठाउँमा, केही आफ्नै ठाउँमा बसेर गर्न सकिन्छ कि भन्ने उद्देश्यले अनि हामीले चाहिँ यो फर्म खोलेको। फर्म लमजुङको सुन्दर बजार नगरपालिका 6 बारी गाउँमा छ। झन्डै 17 रोपनी जग्गा भाडामा लिएर उनीहरूले यस व्यवसाय सञ्चालन गरेका हुन्। उनीहरूको फर्ममा अहिले साना ठुला गरी 21 वटा बङ्गुर पालिएका छन्। 3 वटा माछा पोखरी बनाइएको छ। 2 वटा पोखरीमा ग्रास कार्प, सिल्भर कार्प र रहु जातका माछाका भुराहरू राखिएका छन्। बङ्गुरको खोर निर्माणमा 9 लाख, बङ्गुरका पाठापाठी खरिदमा 2 लाख र माछा पोखरी निर्माणमा 1 लाख गरी 12 लाख लगानी भइसकेको छ। बङ्गुर पालन को अवधारणा लिएर गइएको छ। अलिकति तरकारीहरू पनि छ र अहिले प्लस पछि गएर हामीले कुखुरा तथा हाँसको पनि व्यवसाय गर्ने भनेर हाम्रो जुन 8 जना हामीले समितिभित्रमा छलफल गरिएको छ। फर्मका लगानीकर्ताहरू आफै यस फर्मको रेखदेखमा खटिन्छन्। आवश्यक लगानी पनि सामूहिक रूपमा गर्छन्। फर्मबाट उत्पादित उत्पादन स्थानीय सुन्दर बजार, सिउँडीबार र भोटे ओढारमै खपत हुनेमा उनीहरू ढुक्क छन्। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट श्याम शीतल परियारको रिपोर्ट। भूमि सम्बन्धी समस्या समाधान आयोग गठन भएको 3 महिना पनि नहुँदै तीव्रतामा काम अगाडि बढाइएको छ। बिना पूर्जा अव्यवस्थित रूपमा बसेकाहरूको लगत सङ्कलन गर्ने र भूमिहीनलाई भूमि उपलब्ध गराउने उद्देश्यसहित अहिले स्थानीय तहहरूको समन्वयमा भूमि सम्बन्धी समस्या समाधान आयोगका इकाइहरूले काम अगाडि बढाइरहेका छन्। एक रिपोर्ट। बुटौल बुद्धनगरकी गोमती बिक बुटौलमै भाडामा बसेर ज्याला मजदुरी गर्न लागेको 15 वर्ष भयो। उनको नाममा न कतै 1 टुक्रा जमिन छ न त कुनै स्थायी ठेगाना नै। 2 सन्तानलाई ज्याला मजदुरी गरेर पाल्दै आएकी उनलाई पटक पटक सुकुम्बासी आयोगले बस्ने जमिनको व्यवस्था मिलाइदिने आश्वासनहरू आइरहे पनि उनी हालसम्म 3500 रुपैयाँ कोठा भाडा तिरेर बस्दै आइरहेकी छिन्। यता रानीगञ्जकी भगवती अधिकारीले श्रीमानले कतार बसेर वर्षौंसम्म कमाएको रुपैयाँले सानो घर बनाइन्, तर जमिनको पूर्जा थिएन। पूर्जा दिन्छौं भन्दै पटक पटक भोट माग्न आउनेहरू धेरैलाई चिनेकी पनि छन्, तर हालसम्म पनि पुरानै कागजहरू बोक्दै कहिले वडा कार्यालय त कहिले नगरपालिका धाइरहन्छन्। सबैको मान्यता प्राप्त भएको यो आयोगले चाहिँ भरेको फर्मले केही सुधार गर्छ कि भन्ने आश त छ। तैपनि हामी यहाँ यो बस्ती खासै कुन ओरिजिनल सुकुम्बासी हो कुन होइन भन्ने कुरा हामीलाई तथ्याङ्क पुरै थाहा पनि छैन। रूपन्देहीमा मात्रै 1 लाखदेखि 1.5 लाखसम्म अव्यवस्थित रूपमा बसोबास गरेका घर परिवार छन् भने सयौं बिघा जमिन पूर्जा बिना खाली छ। यसअघि पटक पटक टेन्डर आह्वान गरी बुटौल उपमहानगरपालिका सहित रूपन्देहीको तिलोत्तमा नगरपालिका, देवदह नगरपालिका, सैना मैना नगरपालिका लगायत धेरै गाउँपालिका र नगरपालिकाहरूमा अत्याधिक क्षेत्र ओइलानी क्षेत्र छन्। सुकुम्बासी समाधान आयोग गठन गरी पटक पटक पूर्जाको आश्वासन दिए पनि हाल भने गणकहरूलाई तालिमको प्रवर्धन गरी टोल टोलमा फारम भर्न खटाइएको छ। दुवै श्रीमान श्रीमतीको हुनुहुन्छ अगवाला उहाँहरूको दुईपत्ती फोटो, त्यसपछि नागरिकताको फोटोकपीहरू प्रत्येक सदस्य अर्थात् जन्मदर्ता हुनेहरूको जन्मदर्ता, त्यसै गरी अन्य जग्गाहरू छ भने जग्गाहरूको मूल्याङ्कन कर तिरेको धितो लगायतका जग्गाहरू
यी आवश्यक कागजातहरू पश्चात हामीले फर्म भर्ने तरिका भर्दै गरेका छौँ। फारम मार्फत लागत सङ्कलन गरेपछि गुनासो सुन्नका लागि 35 दिन रहनेछ। त्यस लगत्तै सार्वजनिक सुनवाई गरी सबै पालिकाले जिल्ला समितिलाई लगत पठाउनेछन्। त्यसको आधारमा पूर्जासम्मको तयारी गरिने बुटौल उपमहानगरमा स्थापना भएको इकाइका प्रमुख वरिष्ठ अधिकृत विजयदेव भुटेल बताउँछन्। करिब 6,500 को तथ्याङ्क चाहिँ हामीकोमा आएको आधारमा अहिले केही वृद्धि हुन गएर अनुमानमा करिब 20,000 सम्म तथ्याङ्क हुने हामी अनुमान गरेका छौँ र यो तथ्याङ्कलाई हामीले वडा स्तरमा मूल दर्ता हामी गर्छौँ। मूल दर्ता गरिसकेपछि हामी निस्सा दिन्छौँ। भूमि सम्बन्धी समस्या समाधान आयोगले लुम्बिनी प्रदेशका तराईका 6 जिल्लाका 3 उपमहानगरपालिका, 17 नगरपालिका र 13 गाउँपालिकासँग कार्य सम्झौता गरेको थियो। लुम्बिनी प्रदेशमा मात्रै 5 लाखभन्दा धेरै परिवार अव्यवस्थित बसोबास गरेका छन् भने त्यत्तिकै मात्रामा अव्यवस्थित खाली जमिनहरू पनि छन्। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको रिपोर्ट। अब बिजनेस न्युज। कोरोना महामारीबाट थला परेको पर्यटन क्षेत्रलाई पुनर्जीवन दिन सरकारले प्रभावकारी कार्यक्रम ल्याउन नसक्दा पर्यटन उद्योग प्रभावित भएको गुनासो पर्यटन क्षेत्रका उद्यमी व्यवसायीले गरेका छन्। सरकारले कोरोना महामारीपछि विश्वमा नेपालको पर्यटकीय क्षेत्र सुरक्षित रहेको सन्देश प्रवाह गर्न नसक्दा होटल, रेस्टुरेन्ट र आन्तरिक पर्यटकीय क्षेत्र प्रभावित भएको गुनासो पर्यटन व्यवसायीको छ। नेपाल आयल निगमले हवाई इन्धनमा लगातार मूल्य वृद्धि गरेपछि नेपालमा आन्तरिक तथा बाहिर हवाई उडानको भाडा महँगो हुँदा विदेशी तथा स्वदेशी पर्यटक प्रभावित हुन सक्ने गुनासो व्यवसायीहरूको छ। हप्तामा 2 पटकसम्म पेट्रोलियम पदार्थको मूल्य वृद्धिले हवाई सेवा महँगो पर्ने हुँदा लगातारको इन्धनको मूल्य वृद्धिबाट विदेशी तथा स्वदेशी पर्यटक महँगो हवाई यात्रा गर्न बाध्य हुने बताए। पर्यटकहरूले हवाई भाडा दरबाट पर्यटन गन्तव्यको तय गर्ने हुँदा नेपालको हवाई भाडा दर महँगो भएको पर्यटन व्यवसायीको गुनासो छ। व्यवसायीहरूले पर्यटन बोर्ड, पर्यटन मन्त्रालय र पर्यटन क्षेत्रका निकायहरू गम्भीर हुनुपर्ने बताए। नेपालको पर्यटन क्षेत्र कोभिडको जोखिमबाट सुरक्षित छ भन्ने सन्देश दिनका लागि सरकारले पर्यटन उद्योगमा रहेका श्रमिक कर्मचारीलाई कोभिडको भ्याक्सिन लगाउने र कोभिड विरुद्ध पर्याप्त सुरक्षा र प्रोटोकलको व्यवस्था गर्न सकेको खण्डमा विश्व बजारमा नेपालको पर्यटन क्षेत्रको राम्रो सन्देश जान सक्छ। तर सरकारले पर्यटन उद्योगका लागि दीर्घकालीन राहतको प्याकेजको कार्यक्रम ल्याउन सकेको छैन। पर्यटन उद्योगलाई दीर्घकालीन सुधार र राहतको कार्यक्रम ल्याउन सकेन भने पर्यटन उद्योग धराशायी हुन सक्ने पर्यटन व्यवसायको भनाइ छ। नेपाल पर्यटन बोर्डले पर्यटन उद्योगको अवस्था र पर्यटन उद्योगलाई चलायमान बनाउन दीर्घकालीन योजना अघि सार्न व्यवसायको माग छ। कोरोना बिमा र स्वास्थ्य उपचार र पर्यटकका लागि इमर्जेन्सी सेवामा सरकार गम्भीर नभएको पर्यटन उद्यमीको गुनासो छ। सरकारले विदेशी पर्यटकलाई अनलाइन र अराइभल भिजा प्रदान गर्नुपर्ने माग गर्दै पर्यटन क्षेत्रका सङ्घ संस्थाहरूले विदेश स्थित नेपाली दूतावास र नियोगहरूबाट भिजाको व्यवस्था पूर्व रूपमा गर्नुपर्ने माग राखेका छन्। कोरोनाबाट तारै होटलदेखि साना मध्यम तथा सबै खालका होटल तथा रेस्टुरेन्ट प्रभावित भएको हुँदा उनीहरूलाई पुनरुत्थान गर्न राष्ट्र ब्याङ्क तथा वित्तीय क्षेत्रको कर्जा तथा लगानीमा प्राथमिकता र सहुलियत हुनुपर्ने माग व्यवसायको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। शहीद स्मारक बे डिभिजन लिग फुटबलमा नयाँ बस्ती युवा क्लबले टुसाल युथ क्लबलाई बराबरी खेल्दै अङ्क बाँडेको छ। बुधबार भएको खेलमा नयाँ बस्तीले टुसालसँग 1-1 गोलको बराबरी खेलेको हो। इन्फा कम्प्लेक्स 7 बाटोमा 1 गोलको अग्रता जोगाउन नसक्दा नयाँ बस्ती बराबरीमा रोकिनु परेको हो। खेलको 39औं मिनेटमा विवेक गुरुङले गोल गर्दै नयाँ बस्तीलाई अग्रता दिलाएका थिए। तर खेलको 71औं मिनेटमा एलोन राईले गोल गर्दै टुसाललाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। यस बराबरीसँगै नयाँ बस्तीले 9 खेलमा 12 अङ्क जोडेको छ। नयाँ बस्ती 6औं स्थानमा रहेको छ। टुसाल 9 खेलमा 8 अङ्क जोडेर 7औं स्थानमा छ।
भैरहवामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लिग क्रिकेटमा डिभिजन ए को खेलमा तिरुपति क्रिकेट क्लब 7 विकेटले पराजित भएको छ। सिद्धार्थ रङ्गशालामा भएको खेलमा न्यू होराइजन क्रिकेट क्लबले तिरुपतिलाई हराएको हो। टस जितेर ब्याटिङमा आएको तिरुपतिले निर्धारित 44 ओभरको खेलमा 28.3 ओभरमा सबै विकेट गुमाउँदै 83 रन बनायो। उसका लागि बिपिन न्यौपानेले 20, मनोज पुनले 15, सीमान्त शाहीले 10 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने जोड्न सकेनन्। बलिङमा न्यू होराइजनका पुरुषोत्तमा भट्टराईले 8.3 ओभरमा 35 रन खर्चेर 5 विकेट लिन सफल भए। उनी म्यान अफ द म्याच समेत घोषित भए। यस्तै तुल बहादुर थापाले 2 तथा गोविन्द केसी, सुमित पराजुली र राहुल प्रजापतिले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको न्यू होराइजनले 23.1 ओभरमा 3 विकेटको क्षतिमा 84 रन बनाउँदै सहजै लक्ष्य पूरा गर्यो। उसका लागि मनिष थापाले 28, अमर मिश्राले 18 र विशाल खत्रीले नट आउट 14 रनको योगदान गरे। बलिङमा तिरुपतिका वसिर अहमद, प्रदीप जयसवाल र विपिन न्यौपानेले समान 1-1 विकेट लिए। बिहिबार डिभिजन ए का देवदह क्रिकेट युनिट र वेस्टर्न क्रिकेट क्लब बीच प्रतिस्पर्धा हुने आयोजक संस्था रूपन्देही क्रिकेट सङ्घले जनाएको छ। अब विद्या बस्नेतका साथ फटाफट न्यूज। सरकार र चन्द समूह बीच पहिलो चरणको वार्ता सकियो। वार्ता सकारात्मक भएको सरकारी वार्ता टोलीको भनाई। आगामी वार्ताको मोडालिटी बारे छलफल। नेकपा आधिकारिकता विवाद विषयमा निर्णय दिने ढिलाइ गरेकोमा दाहाल नेपाल समूहको निर्वाचन आयोगप्रति खेद। तत्काल निष्पक्ष एवं न्यायसङ्गत निर्णय गर्ने माग। अब राजनीतिक संक्रमण धेरै दिन नलम्बिने नेकपा अध्यक्ष प्रचण्डको भनाई। संसद अधिवेशन सुरु भएपछि राजनीतिक संक्रमण हट्ने दाबी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थी संगठनद्वारा नेपाल आयल निगममा घेराउ। खाद्य वस्तुमा भएको मूल्य वृद्धि तथा कालोबजारी नियन्त्रण गर्न माग। नेकपा दाहाल नेपाल समूहद्वारा सुभाष नेङवाङ र महेश बस्ने सहित 7 जनामाथि कारबाही स्वरूप आफ्नो पार्टीबाट निलम्बन गर्ने निर्णय। संसदीय दलका उपनेता समेत रहेका नेङवाङलाई 3 दिनभित्र राजीनामा दिन निर्देशन। विदेशबाट नेपाली आउँदा क्वारेन्टिनमा बस्नुपर्ने नियम अनिवार्य भए हुबहु लागू गर्न र नभए खारेज गर्नुपर्ने पश्चिम ठमेल पर्यटन परिषदको माग। फर्कनेहरूको फेक बुकिङले व्यवसाय मार्ना। कांग्रेसलाई पदको लोभ नभएको तर जिम्मेवारी आए प्रधानमन्त्री बन्न तयार रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। आफ्नो क्षमता अनुसारको काम सबैले गर्नुपर्नेमा जोड। पछिल्लो 24 घण्टामा 3379 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 87 जना कोरोना संक्रमित थपिए। 1 को मृत्यु, 62 जना निको। अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले कृषि व्यवसाय गर्ने युवालाई बिना धितो कर्जा दिने। कृषि पेशा गर्ने युवालाई रु 1 लाखदेखि 3 लाखसम्म सुलभ कर्जा प्रदान गरिने। अर्थ मन्त्रालयद्वारा 113 वटा स्थानीय तहमा निर्माणाधीन स्वास्थ्य सेवा केन्द्रलाई 1 अर्ब 8 करोड बजेट निकासा। स्वास्थ्य संस्थाको काम सम्पन्न भएको आधारमा वित्तीय हस्तान्तरणका रूपमा रकम पठाउने। 7 महिनामा उपभोक्ता ठगीमा संलग्न 165 व्यावसायिक फर्मलाई कारबाही। आर्थिक जरिवाना बापत 46,23,000 रुपैयाँ राजस्व सङ्कलन। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव माथिको छलफल थप 2 सातापछि सर्यो। अबको बैठक चैत 2 गते सोमबार 12:30 बजे बस्ने। काभ्रेको बेथान्चोक गाउँपालिका 4 स्थित चलाल गणेश स्थानमा क्रसर उद्योगका कारण बस्ती नै सङ्कटमा। स्थानीय शास्ति खेप्न बाध्य। संघीय संसदका सांसदहरूले कोभिसिल्ड भ्याक्सिन लगाए। कोरोना विरुद्धको खोप निर्धक्क भएर लगाउन सभामुख अग्निप्रसाद सापकोटाको आग्रह। रूपन्देहीमा अव्यवस्थित बसोबास गर्दै आएका भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने प्रक्रिया तीव्र पारियो। संयौँले चाँडै नै भूमिहीन जग्गा पाउँदै। हिमाल पारीको जिल्ला मनाङमा पनि केन्द्रीय प्रसारण लाइन जोडियो। मनाङवासी हर्षित, पर्यटन व्यवसाय अझ चम्कने मनाङवासीको विश्वास। कर छलीको कसुरमा 47 अर्ब बिगो बराबरको आर्थिक अपराध गरेको आरोपमा व्यक्ति र कम्पनी विरुद्ध मुद्दा दायर। कसैलाई नछाड्ने विभागको दाबी। चिकित्सा शिक्षा आयोग विरुद्ध सर्वोच्च अदालतमा 11 वटा रिट दायर। दुर्गममा काम गरेका चिकित्सकलाई अन्याय भएको गुनासो। नेपालमा 63% महिला हिंसाका घटना। श्रीमानबाट भएको तथ्याङ्क सार्वजनिक। आर्थिक वर्ष 2076-77 मा मात्र घरेलु हिंसाका 837 वटा र महिला विरुद्ध हुने हिंसाका 126 वटा उजुरी दर्ता। नेपाल र मलेसियाका सरकारी अधिकारी बीच स्थायी असक्षमता र आश्रित लाभ शीर्षकमा हस्ताक्षर।
मलेसियाको सामाजिक सुरक्षा संस्था सोक्सोले नेपाली श्रमिकको मृत्यु भएमा परिवारलाई आजीवन आर्थिक क्षतिपूर्ति दिने। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर सिटीले सहज जित निकाल्दै 15 अङ्कको अग्रता कायम गर्यो। वोल्व्स 4-1 गोल अन्तरले पराजित। भारतमा 24 घण्टामा 14,989 जना कोरोना संक्रमित थपिए। कोरोना संक्रमितको संख्या 1,11,39,000 पुग्यो। 98 जनाको मृत्यु। अफगानिस्तानमा 3 महिला पत्रकारको गोली हानी हत्या। तालिबानी लडाकुको संलग्नताको आशंका। विद्रोहीलाई नियन्त्रणमा लिने प्रयास रहेको सरकारको दाबी। र अफ्रिकी देशहरू कङ्गो र गुयेनामा इबोलाका 28 जना नयाँ संक्रमित फेला। इबोलामो 4 र गुयेनामा 7 गरी 11 जनाको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। धेरैजसो मानिसहरू हिउँमा रमाउँदै हिउँ मान्छे बनाउन रुचाउँछन्, तर अमेरिकाको कोलोराडोमा एक परिवारले बरफको एउटा ठूलो सर्प बनाएका छन् जसले धेरै मानिसहरूलाई आकर्षित गरेको छ। मन मुजली र उनका 5 भाइ बहिनीले 10 घण्टा लगाएर यो विशालकाय बरफको सर्प बनाएका हुन्। मुजलीले आफ्नो आमाको घरको बगैँचा अगाडि बनाएको यो सर्पको लम्बाइ 77 फिट छ। उनीहरूले सुरुमा सर्पको आकार बनाए, त्यसपछि त्यसमा स्प्रे पेन्टले रङ भरे र सेटिङ गरे। अहिले त्यहाँ हिँड्ने मानिसहरू र छिमेकीहरू बरफको यो ठूलो सर्प देखेर चकित परेका छन् र उनीहरू तस्बिर खिच्नका लागि त्यहाँ रोकिने गर्छन्। धेरैले उनीहरूले बनाएको बरफको सर्प देखेको र उनीहरूको परिवारको उत्कृष्ट कामको तारिफ गरेका छन्। सन् 2019 मा मन मुजलीको परिवारले बरफको बाग बनाएका थिए। यसका लागि उनीहरूले निकै प्रशंसा बटुलेका थिए र यो तस्बिर स्थानीय मिडियामा अत्यधिक छाएको थियो। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। सरकारमा जाने विषयमा कांग्रेसभित्र विवाद चुलियो। चितवनमा आयोजित सार्वजनिक कार्यक्रममा नै सभापति देउबा र वरिष्ठ नेता पौडेल बीच भनाभन। ओली समूहका नेता सुभाष नेङमाङ सहित 7 जनालाई कारबाही गर्ने नेकपा प्रचण्ड नेपाल समूहको निर्णय। ओली समूहका अरू नेताहरूलाई मूलधारमा फर्किन आह्वान। तुरन्त राजीनामा दिनुको लागि उहाँलाई निर्देशन दिनु। सरकार र चन्द समूहबीच पहिलो चरणको वार्ता सकियो। वार्ता सकारात्मक भएको सरकारी वार्ता टोलीको भनाई। आगामी वार्ताको मोडालिटीबारे छलफल। हिमाल पारीको जिल्ला मनाङ पनि केन्द्रीय प्रसारण लाइनमा जोडियो। मनाङवासी हर्षित, पर्यटन व्यवसाय अझ चम्कने मनाङवासीको विश्वास। दिन सकिने कतिपय त्यस्तो भयो भने त्यो सजिलै सम्पन्न हुन्छन्। र रूपन्देहीमा अव्यवस्थित बसोबास गर्दै आएका भूमिहीनहरूलाई जग्गा उपलब्ध गराउने प्रक्रिया तीव्र पारियो। चाँडै भूमिहीन सयौंले जग्गा पाउँदै। ओरिजिनल सुकुम्बासी हो कुन होइन भन्ने कुरा हामीलाई ठट्टङ्ग पुरै थाहा पनि छैन। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकार र नेकपा विप्लव समूहबीचको वार्ता सफल हुनेमा आशावादी हुन सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर वा इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।